शब्द नै छैन. अब यो सब आँसु आँसु नबगाउँ भन्छ होइन, भन्छु कि म अब देख्ने लाइन कतिपयलाई नाटक पनि लाग्छ होइन, भन्छ नि त्यो मगरमच्छको आँसु भनेर. अब त्यो त भोग्नेलाई थाहा छ. अब मलाई मेरो सम्पत्तिको माया भन्दा पनि मलाई मेरो बाबा आमा कसरी हुन्छ उसलाई सुरक्षित र शान्त वातावरण दिलाउनु पर्यो त्यति हो. उसको व्यवहार मलाई जहाँसम्म लाग्छ हाम्रो 7 वर्ष यो जुन कन्ट्याक्टमा छैन त्योभन्दा अगाडि हामी धेरै राम्रो थियौँ, डेली हाम्रो कन्ट्याक्ट हुन्थ्यो. अब त्यसपछिको त्यो जुन यो जुन 7 वर्षको छ नि उसको व्यवहार, मलाई यसमा एक्लो छ जस्तो लाग्दैन. अब त्योभन्दा पनि विवाह पछिको पश्चातको कुरा नै हो यो, विवाह पछिकै कुरा हो. मैले यसमा भाउजू उहाँको पनि दोष देख्दिनँ. अब मलाई जहाँसम्म लाग्छ उचाल्ने मान्छे छन् अहिले हालमा, मैले कमेन्ट्सहरू पनि देख्छु कि होइन, त्यो कमेन्ट्समा देख्दा पनि हाकै त हामीलाई त भन्नु गाह्रो भएको थियो आजसम्म को थियो उसको पछाडि भन्ने, तर अहिले हाके नै भन्नुहुन्छ हामी छौँ यतिजना छौँ यति हौँ भनेर. अब उहाँहरूको हात रहेछ कि जस्तो लाग्छ, म भन्न त सक्दिनँ, उहाँहरू मभन्दा ठुलो मान्छे हो. अब यसबीच अझ भर्खर जन्मेको बच्चाहरूको पनि छ, सायद तिनीहरू भर्खर स्कुल जाँदै होला कलेज जाँदै होला. दाइजो ल्याएनस् भन्नुहुन्थ्यो भने सायद उति बेला नै धक्का मार्नुहुन्थ्यो होला, या त बाबुआमा विवाह गर्न इग्नोर गर्दा हुन्छ जा लिएर बस अन्त भन्दा पनि हुन्छ होला. त्यो कमेन्ट गर्ने त अब उहाँहरूको सोच हो होइन, सायद उहाँहरूकोमा त्यो चलिआएको होला कि. हजुर हजुर. अब कहिले भन्नुहुन्छ बच्चालाई धक्का दिएर भन्नुहुन्छ यो सब चलेको, कहिले भन्नुहुन्छ बुहारी मन नपरेर भन्नुहुन्छ, कसको चाहिँ के कुरा सुन्ने त. उहाँहरू नै आफ्नो कुरामा आफै हुनुहुन्न कि. दुई हात जोडी रिक्वेस्ट छ. अब यहाँको कानुन त कस्तो छ, पहिला त म सानै थिएँ मैले बुझेको थिइनँ, अहिले म धेरै नै नराम्रो पनि सुनेको छु र राम्रो पनि सुनेको छु. न्यायाधीश हुनुहुन्छ, न्यायालयको हाम्रो जज हुनुहुन्छ, कसले लड्नुभएको छ के गर्नुभएको छ मलाई थाहा छैन, उहाँसम्म पुगो. शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी. ए ऊ डक्टर पढेको मान्छे चाइनामा उसले काम गरेर पैसा पठाएको हो अरे है, उसले भनेको भनेर ड्याडी मम्मीले भन्नुभएको थियो. अब जो मान्छेले चाइनामा काम गरेर नेपालमा पैसा पठाउन सक्छ उसले त्यो सर्टिफिकेटले नेपालमा इजिली काम पाउनुपर्ने, डक्टर हुनुपर्ने, र उसँग त्यो इन्कम धेरै नै हुन्छ त्यो हिसाबले काम गर्दा पनि. उसलाई सम्पत्तिमा किन के सम्पत्तिको जरुरत पनि के छ र उसलाई, उसमाथि शिक्षा छ नि त होइन. अब बाबाआमा यस्तो बुढाबुढी भएको बाबाआमालाई चाहिँ किन धक्का मुक्का दिइरहेको. सुनेको थिएँ के भन्छ स्टार चाहिँ नातिलाई जोगाउँदाखेरि के भएको भन्ने लफडा त्यो ड्याडी मम्मीबाटै सुन्नुभयो होइन, मलाई पनि त्यति प्रश्न थाहा छैन. यो कुरा राख्नुपर्दा चाहिँ उसले चाहिँ किन बच्चाको हकमा मुद्दा नगरेर किन सम्पत्तिमा चाहिँ केस गर्छ. हजुर, त्यो गर्नु थियो या त फेरि त्यो पहिला सम्पत्ति नै चाहिएको थियो भने बाबाआमासँग माग्दा हुन्थ्यो, किन चाहिँ केस गरेको पढे लेखेको शिक्षित व्यक्तिले. अब उसलाई नपुग्ने केही पनि थिएन नेपालमा आएर, उहाँ जागिर गरेर पैसा पठाउन सक्ने मान्छेले यहाँ पनि ढुक्कै गर्न सक्थ्यो हो, भएन भने चाइनामा गर्ने मान्छेले अरू विदेशमा पनि जागिर ढुक्कै पाउँछ. त्यतातिर ध्यान नगएर किन यो सब धक्कामुक्का, उसको सोच चाहिँ के हो र उसलाई चाहिएको चाहिँ के हो, हाम्रो प्रश्न नै यही छ अहिले. मलाई मसँग सिर्फ प्रश्न मात्र छ, मैले देखेको भोगेको केही पनि छैन. यतिखेर जस्तो हजुरको आवाजलाई सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ? मिठो सन्देश त अब पढे लेखेको हुनुहुन्छ, अझै पनि फ्युचर छ. अब बाबाआमालाई गरेको व्यवहार त दुर्व्यवहार, अब त्यो बद्लियोस् होइन, फर्की त आउनुहुन्न होला, किनकि जुन बाबुआमालाई पर्ने भन्न सक्नुहुन्छ भने अब त्यो हामी पनि त्यहीमै गनिन्छ, त्यसले गर्दा फर्की आउनुहुन्छ जस्तो त मलाई लाग्दैन. अब आउनुहुन्न भने पनि आफूलाई के चाहिएको त्यो लिनुहोस्, अनि मौन भएर बस्न सक्नुहुन्न भने जे गर्नु मन लाग्छ गर्नुहोस् होइन, तर बाबुआमालाई चाहिँ शान्तसँग बस्न दिनु पऱ्यो. यदि मनमा ऊ पनि बाउ हो,
उसले बुझ्नुपर्ने पीडा हो। अब भन्न त मान्छेहरूले भन्छ कि यो चाहिँ साइक्लिङ हो, अब बाबाआमाले जे गर्यो त्यो छोराले गर्दैछ भनेर। मेरो बाउले पढेको पनि होइन, जति छोराले पढ्यो त्यो मेरो ड्याडीले पढ्नु भएको होइन नि त। कि त ड्याडीले पढेको भए त्यो भन्न पनि सुहाउँथ्यो। र अर्को कुरा, ड्याडी मम्मीले त्यो जुन व्यवहार गर अहिले जुन व्यवहार भइरहेको छ त्यो अजाजीमा गर्नुभएको थिएन। त्यो देख्ने हामी पाँचजना हो, ड्याडी मम्मीसँग सातजना। अब त्यो नदेख्नेहरू त उठ्नुहुन्छ नै, र उसलाई उचाल्ने पनि धेरै नै हुनुहुन्छ होइन। उहाँहरूलाई यो मेरो प्रश्न पनि हो र मेरो दाइलाई यो रिक्वेस्ट पनि हो कि नसुनिदिनु। राम्रो के हो नराम्रो के हो आफू पनि छुट्याउन सक्नुहुन्छ, शिक्षित हुनुहुन्छ। पाँचजना भन्नु हजुर चाहिँ कान्छी छोरी? हजुर, म कान्छी, म भन्दा मुनि पनि छ एउटा भाइ कान्छा। कान्छा भाइ, कान्छा भाइ अनि त्यस पछाडि अरू माइली जेठी दिदी, हजुर, उहाँहरूको चाहिँ भोइस के छ त, मिल्नुपर्छ अब भनेर चाहिँ उहाँले दाइलाई कहीँ कतै रिक्वेस्ट गरिराख्नु छ कि? मेरो भाइले चाहिँ भनेको हो, हामी त 3 महिना विवाह गऱ्यौँ, आफ्नो गरी खाएको छौँ होइन, बाबुआमाको सम्पत्ति पनि लिएको छैन त्यो बाटो थोरै पनि। अब भन्नमा सुन्नमा त आएको छ कि बाबुले सबै सम्पत्ति छोरीहरूलाई दिएको भएर यस्तो गरेको भनेर। मेरो भाइ त्यसमा साथी छ, उसलाई सबै कुरा थाहा छ। अब कन्ट्याक्टमा त आउन सक्थ्यो तर आज ऊ के भन्छ ऊ टुरिस्टहरू लिएर बाहिर गएको छ, त्यसले गर्दा ऊ अलिकति बिजी छ। हाम्रो चाहिँ भनाइ के छ भने केही चाहिँदैन। अहिले रिक्वेस्ट गर्नुहुँदाखेरि चाहिँ फिडब्याक त्यसको एन्सर चाहिँ के दिनुभयो होला? हजुर, त्यही हामीलाई चाहिँ केही पनि चाहिँदैन, उसलाई के चाहिएको छ उसले भन्दा हुन्छ। हामी चारैजनाको त्यही छ माग। मेरो सम्पत्ति लगाए पनि चाहिन्छ नि, भनोस् र योबाट मुक्ति होस्। ड्याडी मम्मीलाई चाहिँ मुक्त गराइदिनु पर्यो। हजुर, सबै शान्त वातावरण होस् र आफ्नो ठाउँमा हामी सबैजना सुरक्षित र शान्तसँग बस्न पाउँ, आनन्दले जिउन पाउँ। हजुर, जति चाहिँ आफ्नो समय आफ्नो काल नआइन्जेल। हजुर हजुर, त्रास डर नहोस् भन्ने। हजुर, बिरामी हुनुहुन्छ ड्याडी मम्मी दुईजना, त्यसले गर्दाखेरि त्यसै पनि मर्नुपर्छ भन्नुहुन्छ। अब आज नभए भोलि मार्ला भन्नुहुन्छ। त्यो डर पनि छ तर पिर पनि छैन, त्यो पिर त हामीलाई छ नि त। फेरि हामी चारजनाले चाहिँ के गर्नु, जुन भन्ने बा आमाको सारमा हामी बसिरहेको छ। शब्द नै छैन। अब यो सब आँसु नबगाउँ भन्छ होइन, भन्छु कि म अब देख्नेलाई कतिपयलाई नाटक पनि लाग्छ होइन, भन्छ नि त्यो मगरमच्छको आँसु भनेर। अब त्यो त भोग्नेलाई थाहा छ, शब्द नै छैन सर मसँग। मलाई मेरो सम्पत्तिको माया भन्दा पनि मलाई मेरो बाबामा कसरी हुन्छ उसलाई सुरक्षित र शान्त वातावरण दिलाउनु पर्यो, त्यति हो मलाई। जस्तो एउटा अब छोरी जो अर्काको घरमा गइसके पछाडि होइन, अर्काको घरमा गइसके पछाडि पनि यसरी आफ्नो जिम्मेवारभन्दा अझ बाहिरको कुरा होइन भन्नु, जिम्मेवारी त थियो आफ्नो छोराहरूले चाहिँ पालन पोषण गर्नुपर्छ भन्ने कुरा, तर आफ्नो छोराहरूबाट यसरी गलत तयार निकालिसकेपछि तपाईँले अहिले रेखदेख पनि गर्दै हुनुहुन्छ होइन, जुन तपाईँको साँच्चीकै यो सत्कर्मलाई चाहिँ हामी एकदम सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँको घरमा ल्याएर आफ्नो सानो कोठामा भए पनि राख्नुभएको छ होइन। अब बुवा मम्मी भनेको एउटा जिउँदो भगवान् जस्तो मलाई लाग्छ होइन, यदि भगवान् छ भने त्यो भगवान् हो बुवा मम्मी होइन। बुवा मम्मी नभइदियो कारणले गर्दाखेरि तपाईँको दाई जो प्रेमराज श्रेष्ठ हुनुहुन्छ होइन, डक्टर साहब होइन, उहाँ डक्टर नै हुन्थेन होला, तपाईँ हामी यसरी चाहिँ आफ्नो बुवा आमा नभए त बोल्न यसरी चाहिँ साक्षात्कार गर्न पाउँदैन थियो होला होइन। तर आफ्नो बुवा आमालाई यतिको निज व्यवहार गर्ने दाई कस्तो लाग्छ तपाईँलाई? मसँग शब्द नै छैन सर। उसको व्यवहार मलाई जहाँसम्म लाग्छ, हाम्रो 7 वर्ष यो जुन कन्ट्याक्टमा छैन त्योभन्दा अगाडि हामी धेरै राम्रो थियौँ, डेली हाम्रो कन्ट्याक्ट हुन्थ्यो। अब त्यसपछिको त्यो जुन यो जुन 7 वर्षको छ नि उसको व्यवहार, मलाई ऊ यसमा एक्लो छ जस्तो लाग्दैन। उचाल्ने हजुर,
अब त्यो भन्दा पनि विवाह पछिको पश्चातको कुरा नै हो यो विवाह पछिकै कुरा हो मैले यसमा भाउजू उहाँको पनि दोष देख्दिनँ किनकि मैले उहाँलाई भोगेको छैन त्यो भएको मैले उहाँलाई नराम्रो भन्न चाहदिनँ मम्मीको मुखबाट सुन्दा पनि राम्रो नै सुनेको कहिले बुहारी कहिले भाउजू बुवा कहिले सासु बुहारी बिच झगडा भएको यस्तो भन्नु भएन मलाई सधैँ राम्रो भन्नुहुन्थ्यो उसले आफ्नो गरी खान्छ उसले आफ्नो गरी गर्छ अनि म मेरो काम गर्छु भन्नुहुन्थ्यो अब मलाई जहाँसम्म लाग्छ उचाल्ने मान्छे छन् अहिले हालमा मैले कमेन्ट्सहरू पनि देख्छु कि होइन त्यो कमेन्ट्समा देख्दा पनि हाकै त हामीलाई त भन्नु गाह्रो भएको थियो आजसम्म को थियो उसको पछाडि भन्ने तर अहिले हाँके नै भन्नुहुन्छ हामी छौँ यतिजना छौँ यति हौँ भनेर अब उहाँहरूको हातै छ कि जस्तो लाग्छ म भन्न त सक्दिनँ उहाँहरू मभन्दा ठुलो मान्छे हो अब यसबीच अझ भर्खर जन्मेको बच्चाहरूको पनि छ सायद तिनीहरू भर्खर स्कुल जाँदै होला कलेज जाँदै होला मैले चाहे नाम लिन्थेँ किनकि मसँग प्रुफ छ त्यो नभए भनेको होइन त्यो बच्चाहरूलाई किन बिचमा ल्याउने हामी बिच हाम्रो बिचमा जे जे छ त्यो त बच्चाहरूलाई के थाहा छ मलाई थाहा नभएको कुरा उनीहरूलाई कसरी थाहा छ उनीहरूले उनीहरू त बच्चाहरूको भविष्य हेरेर भए पनि त्यो कमेन्टले मान्छेलाई सानो बनाउँछु दबाउँछु भनेर नसोचे हुन्छ कि सामने आउनुहोस् बोल्नुहोस् होइन कसरी हुन्छ आफ्नो अधिकार देखाउनुहोस् आफूमा के छ त्यो बताउनुहोस् त्यो पछाडि बसेर लेख्दैमा कसैको हामी पनि मिडियामा आएर हाम्रो पनि सच्चाइ सायद अगाडि आउँदैन कतिपयहरूले हामीलाई पनि गलत भन्नुहुन्छ हजुरले त्यसको पछाडि ब्याकग्राउन्डमा कोही हुनुहुन्छ कोहीले उचाल्यो होला दाइलाई भन्ने कुरा गर्नुभयो होइन त्यो एक किसिमको जायज पनि हुनसक्छ होइन तर मान्छेलाई एउटा भनिन्छ नि सफलता यदि प्राप्त गर्ने भने 90:10 भन्नुहोस् होइन 90:10 को सूत्र लागू गर्नुहोस् 90 आफू बन्यो भने मात्रै 10% अरूको चाहिँ सहारामा लाठीको सहारामा उकालो चढ्न सकिन्छ शिखरमा पुग्न सकिन्छ आफूले आफ्नो बुवा आमाप्रति गर्नुपर्ने व्यवहार होइन बुवाले के अरे दाइले नजानेकै हो भन्न मिल्छ कि मिल्दैन तपाईँको नजानेको कसरी भनौँ ऊ पनि बाउ हो उसले आफ्नो बच्चामाथि जे गरेको छ अहिलेसम्म गरिरहनु भएको छ दुःख अनि अब त्यो बच्चालाई चोट लाग्यो भने उसको मन दुख्छ नि होइन त्यो त पक्कै हाम्रो बाबाआमाको मान थियो होला नि त उसले त्यो किन नबुझेको अब इक्जाम्पलको लागि लिनु मेरै नानी छ ऊ यसो लड्यो भने मलाई कस्तो पीडा हुन्छ जिस्केर रोयो भने पनि मलाई पीडा हुन्छ त्यो पीडा मेरो मम्मी ड्याडीमा पनि थियो होला नि त उसले किन नबुझेको ऊ बुझेको सबै बुझेको छ कि तर मलाई जहाँसम्म लाग्छ उचालेर उचालिनु भएको छ त्यति बेला मलाई सबै कुरा थाहा थियो ड्याडी मम्मीलाई पनि थाहा थियो होइन हजुर रे अब मलाई दाइले गएर भेट्नु बस्नु भाउजू भन्नु आधार हुन्छ मलाई पनि आधार हुन्छ उसलाई पनि मलाई देख्दा सायद खुसी हुन्छ होला भनेर होला होइन म गएँ भेटेँ एक हप्ता जति बस्यो होला हामीहरू सँगसँगै प्रायः जस्तो भेट हुन्थ्यो होइन भेट्ने म त उसमा थिएँ के भन्छ यो होइन काठमाडौँमै यो इन्स्टिच्युटमा थिएँ पढ्दै थिएँ त्यति बेला मैले ट्रेनिङ लिँदै थिएँ आउनुहुन्थ्यो अनि हामीहरू यत्तिकै घुम्दै रत्न पार्कसम्म जान्थ्यो मलाई त्यही मात्र थाहा छ काठमाडौँको बारेमा रत्न पार्क न्यु रोड उहाँ नै घुमाउनु लानुहुन्थ्यो मलाई हाम्रो सबै राम्रै थियो यसमा सम्पत्तिको कुरा गर्ने भने मम्मीले कहिले त्यो सम्पत्ति ल्याएनस् अनि दाइजो ल्याएनस् पनि भन्नु भएन दाइजो ल्याएनस् भन्नुहुन्थ्यो भने सायद उति बेला नै धक्का मार्नुहुन्थ्यो होला या त बाबुआमा विवाह गर्न इग्नोर गर्दा हुन्छ जा लिएर बस अन्त भन्दा पनि हुन्छ होला त्यो कमेन्ट गर्ने त अब उहाँहरूको सोच हो होइन सायद उहाँहरूकोमा त्यो चलिआएको होला कि हजुर हजुर अब कहिले भन्नुहुन्छ बच्चालाई धक्का दिएर भन्नुहुन्छ यो सब चलेको कहिले भन्नुहुन्छ बुहारी मन नपरेर भन्नुहुन्छ कसको चाहिँ के कुरा सुन्ने त उहाँहरू नै आफ्नो कुरामा आफै हुनुहुन्न होइन हाम्रो त कुरा सधैँ एउटै छ हामीलाई हाम्रो हक चाहियो उसलाई उसको हक दिनुहोस् न्याय मात्र दिलाइदिनुहोस् अरू हामीलाई केही चाहिएको छैन यो बिचमा न बुहारी ल्याउनु छ न छोरा ल्याउनु छ भन्यो भने तर छोराले गरेको कर्तुत भएको भएर चाहिँ अहिले सबै कुरा सामने आउनु परेको जस्तो सबैभन्दा दुःख चाहिँ एउटा बहिनी एउटा चेलीले भाइटिका लगाइदिएर आफ्नो माइतीहरूलाई शुभ आशीर्वाद होइन एकदमै चाहिँ लामो आयु होइन स्वास्थ्य एकदमै दीर्घायु चिरायुको कामना गर्ने एकजना चाहिँ टिका लगाइदिने बहिनी पनि हुनुहुन्छ तपाईँ होइन त्यो हिसाबले दाइलाई त पक्कै पनि तपाईँको आशिष लाग्छ
तपाईँले बोलेका कुराहरू पुग्न सक्छन् होइन, त्यो किनभने थुप्रै मिथकहरू छन् कि नेपाली हिन्दू संस्कारमा होइन, दाईलाई बहिनी चेलीहरूले चाहिँ टिका लगाएर चिया टिका काम गर्ने कुराहरू त्यसरी सम्झिँदाखेरि चाहिँ दाईलाई तपाईँको श्राप अब रहन्छ कि आशिष रहन्छ? हाम्रो त आशिष नै रहन्छ, अझै पनि उसले गरी खाओस् भन्छौँ होइन। यत्रो अहिले त यो जम्मा 7 वर्षको कुरा त हो नि, योभन्दा अगाडि त हामी सानैदेखि टिका लगाइदिने आशीर्वाद लिने दिने गरेको थियौँ। त्यो आशिष मैले मात्र होइन, उसले दिएको आशिष मलाई पनि लाग्छ नि त। म सानो हो नि त, ठुलो मान्छेले हाम्रो कल्चरमा चाहिँ ठुलो मान्छेले हामीलाई आशीर्वाद दिन्छ नि त। दाईको त हामीले आयु लामो होस् भन्ने व्रत पनि बसिन्छ, त्यो बेलामा उसलाई नखुवाई हामी खाइदिएन। बुवा मम्मी माथि यो दुर्व्यवहारलाई लिएर चाहिँ के भन्न चाहन्छु? त्यो नहोस्, किनकि उसले गरेको व्यवहार सायद अब यो वर्षिने अब मिडियामा आइसकेको कुरालाई त त्यो कसैले ब्लक गर्न सक्दैन, त्यो वर्षौँ रहिरहन्छ होइन, त्यो बच्चा बच्चीले नदेखोस्, किनकि उनीहरूले अझ चिनेको छ तर मलाई चिनेको छैन अहिलेसम्म। त्यो नहोस्, जुन कुरा उसले गरेको छ त्यो बच्चाहरूले नसिकोस्, उसले बुझ्नु पर्ने कुरा यो हो कि अब मैले जे गरेँ अब यहाँभन्दा अगाडि नबढौँ होला यति भनेर ऊ यहीँ रोक्यो भने उसको भविष्य पनि छ, उसको बुढेसकाल पनि छ, बुढेसकाल पनि लाग्छ नि, मान्छे बुढो पनि हुन्छ नि त, सधैँ यङ त रहँदैन। अब उसले यो सोचेर चाहिँ कदम अगाडि बढाउँदा राम्रो हुन्छ र न मेरो आशिष छ न मेरो श्राप छ उसलाई, बस म सानो मान्छे भए पनि एउटा सायद ऊभन्दा म समझदार छु जस्तो लागेको छ अहिले, किनकि मैले सम्झाउनु परेको छ नि त। यही नै छ मेरो रिक्वेस्ट भन्नुपर्छ यसलाई। ओके, अब अन्तिममा जाँदा जाँदै जसले चाहिँ जसरी कमेन्ट गर्नुभए तापनि अब त्यो कमेन्टको त जसको मस्तिष्कले जसको क्षमताले जति भ्याउँछ होइन, जसको मन मस्तिष्कमा जे जे कुराहरू खेल्दछ त्यही त्यही कमेन्टमा आउने होइन, त्यो कमेन्टलाई पनि हामी सेलोटुट त गर्छौँ तर पनि सकारात्मक र त्यो कमेन्टहरू कमसेकम एउटा न्यायको पक्षमा होइन र जो पीडितहरू छन् त्यो पीडितहरूको पक्षमा चाहिँ हुनुपर्छ त्यसलाई सम्मान गर्दछु। बत्ती कमेन्ट्स गर्नेहरू र चाहिँ सारा देश विदेशमा यतिखेर हामीलाई हेरिराख्नु तपाईँको समस्यालाई सुनिराख्नु सम्पूर्ण आम नेपाली नागरिकलाई के भन्न चाहन्छु? सबै शुभ चिन्तकहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मलाई यहाँ पर्सनल मेसेजहरू पनि आएको छ, उहाँहरूको घरमा नै यस्तै इस्यु भएको रे जसले गर्दा डाइरेक्ट कमेन्ट पनि गर्न पाउनुहुन्न कि धन्यवाद दिदी हजुर आइदिनु भयो, हाम्रो मनको कुरा हाम्रो घरको कुरा हजुरले खोलिदिनु भयो, हामी त बोल्नु पाउँदैनौँ तर यो थ्रो सायद उसले पनि सुन्छ होला भनेर त्यस्तो पर्सनल मेसेज पनि आएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सत्य अब हाम्रो लागि यो सत्य नै हो, हाम्रो कुनै ड्रामा होइन, दिन आँसु बग्न सक्दैन ड्रामा गर्दाखेरि। अब मैले के भनौँ, उहाँहरू जति पनि सपोर्टर हुनुहुन्छ यसरी नै सपोर्ट गरिदिनु भयो र यो कुरा न्यायालयसम्म पुग्यो भने चाहिँ हामीले न्याय पाउनेछौँ। सम्बन्धित निकायले अब विशेष गरेर प्रशासनबाट बुवा आमाको सुरक्षाको ग्यारेन्टी हुनु पऱ्यो होइन, र न्यायालयबाट चाहिँ सम्मानित न्यायालयबाट अब तपाईँहरू न्यायको आशामा हुनुहुन्छ, न्याय मिल्नु पऱ्यो उहाँहरूले यही सुनिदिनु पऱ्यो कि अब यो अहिले त सिस्टम नै छ कि यो बुढाबुढीलाई कतिसम्म हामीले कति हदसम्म राख्ने कसरी चलाउने के सुविधा दिन सकिन्छ भनेर, त्यो सुविधा मेरो ड्याडी मम्मीले पाउनु भएको छैन, म लगायत यस्तो दुःखीहरू अरू पनि हुनुहुन्छ उहाँहरूले नि पाउनु भएको छैन। सम्पत्ति छ तर सम्पत्ति भयो भन्दैमा पढाइ लेखाइ गरेको छोराछोरीले छोरीले पनि छोरा मात्र होइन हक जताउनु पाउँदैन, छोरीलाई पनि दिन छोरी यस अहिले कस्तो सिस्टम चलेको छ, छोरा र छोरीमा फरक देखाउने छोरालाई चाहिँ सम्पत्ति दिनुपर्ने र अझै पनि त्यो सिस्टम छ नि होइन, त्यो किन छ? हामी नेपाल त हाम्रो अगाडि बढिसक्यो नि त अहिले त, उसमा त्यो सिस्टम किन आएको छैन? र सुन्दामा चाहिँ कानुनले यो दिएको छ, छोरीलाई पनि यो अधिकार छ भन्छ, बाबुआमाले चाहे दिने नचाहे नदिने त्यो पनि भनेको छ, तर लागु चाहिँ कहाँ भएको छ? अब हाम्रो त आन्सर क्वेसन नै यही छ कि लागु चाहिँ कहाँ भएको छ र किन चाहिँ त्यो देखा पर्दैन? कमसेकम एउटा घरले त न्याय पाउनु पऱ्यो नि त्यो हिसाबले। त्यही भन्नुपर्छ।
हजुर अब उहाँहरूसँग यही अनुरोध छ कि मेरो लगायत कति हुनुहुन्छ यस्तो घरेची प्रब्लम भएर बुढाबुढीहरू यसरी धाउनु भएको उहाँहरूलाई न्याय मिल्नु पर्यो र छिटोभन्दा छिटो यो कुनै त्यस्तो खतरनाक त्यो ऊ चाहिँ होइन कि केस होइन कि जसले गर्दा लम्बेर जाओस् जबसम्म बुढाबुढीले लाठी नटेकोस् म उहाँहरूलाई यही रिक्वेस्ट गर्छु कि दुई हात जोडी रिक्वेस्ट छ अब यहाँको कानुन त कस्तो छ पहिला त म सानै थिएँ मैले बुझेको थिइनँ अहिले म धेरै नै नराम्रो पनि सुनेको छु र राम्रो पनि सुनेको छु न्यायाधीश हुनुहुन्छ न्यायालयको हाम्रो जज हुनुहुन्छ कसले लड्नुभएको छ के गर्नुभएको छ मलाई थाहा छैन उहाँसम्म पुगोस् हजुर फैसला गरिदिनु पर्यो र योबाट मुक्ति पाउनु पर्यो हुन्छ थ्याङ्क यू सो मच हजुरको समयको लागि धेरै धेरै धन्यवाद हजुरहरू आइदिनु भयो हामीलाई समय दिनुभयो नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।